एउटा भाषण सुनेको रमाइलो लाग्यो। के बेहुलीका छोराछोरी छैनन्? मेरो गल्ती हो त, मेरो गल्ती हो त। मेरा छोरीहरू छन्, मेरो गल्ती हो त? होइन। छोरी भएपछि ज्वाइँ हुने भए मेरो गल्ती हो त? ज्वाइँ भएपछि नाति नातिना हुने भए मेरो गल्ती हो त? तिनका लागि अलिकति बन्दोबस्त बाउ भएपछि गरिदिनु परेन, मेरो गल्ती हो त? अब तपाईँहरू हाँस्नुभयो, भरे मलाई भोलिको भाषणमा उनीहरूले जक्कर भन्ने सब मान्छे हँसाउँछ। नेपाली जनता सारालाई हँसाउने भयो यसले। उनीहरूलाई पिर केमा छ भने मैले सारा नेपाली जनता हँसाउँछु। एकजना मन्त्रीका अति गफ भए, अति गफ। अचाकले महाविद्वान लौ त विद्वान कृषि मन्त्रालय चलाएर हेरेर दिएको। कृषि मन्त्रालय चलाउन दिएको विद्वानको हविगत त्यहीँदेखि लौ न देश डुब्ने लाग्यो। कोही आऊ देश बचाऊ, लौ न देश डुब्ने लाग्यो। माझी दाई डुङ्गा डुब्ने लाग्यो, लौ न आऊ पार लगाऊ। कोही सडकमा भन्छन् केही निक्लिएर, को आऊ देश बचाऊ भनेर भन्छन्। कोही 2/3 झन्डैको आफ्नै सरकार छ, त्यस सरकारका विरुद्ध के भन्छन्? लौ न कोही आऊ देश बचाऊ। कम्युनिस्ट पार्टीको नेतृत्वमा झन्डै 2/3 सरकार हुँदा देश बचाउन कसलाई बोलाएको? बोलाएको कसलाई? उहाँले खुलस्त भन्नु पर्यो नि, कसलाई आमन्त्रण गर्न खोज्नुभएको उहाँले? सक्नुहुन्न। देशभित्रकालाई हो भने पनि सक्नुहुन्न, देश बाहिरकालाई हो भने पनि सक्नुहुन्न। संसदीय समितिमा प्रस्तुत गरेको प्रस्ताव सभामुखले आफ्नो लेटर प्याडमा लेखेर फिर्ता गरे अरे। सभामुखले कहिले कहिले यसो कानुन पढे पनि हुन्छ, थाहा पाउनु पर्यो। मैले राजनीतिक हिसाबले देशको भविष्यलाई ख्यालमा राखेर विदेशीको इसारामा यस देशलाई चल्न दिने छैन। उहाँहरू जति कराउनुहोस्। नेपाली जनताका बिचमा म गएको छु। मैले नेपाली जनताको ताजा जनादेश चाहियो भनेको छु। यो इनर्जी ड्रिङ्क्स, रियल ड्रिङ्क्स, रियल जुस, रियल म्याङ्गो, रियल लिची, रियल एप्पल, रियल के, रियल गवा, यो सबै केमिकल फ्लेभरको कुरा। ती जुसहरूले त्यो जे भनेको छ रियल लिची जुस, लिचीको बोट पनि देखाएको छ, पात पनि देखाएको छ। नयाँ नयाँ कामहरूको एउटा नयाँ नयाँ सिलसिला अगाडि बढेको छ। एक बेसार पानी पिउनुहोस्। विरोध गर्नेहरू एक झन्डा निस्कियो। रोगसँग डर लाग्दो रहेछ। बेलुका बेलुका बेसार पानी खान्छ, दिउँसो बेसार नखाऊ भने रोगसँग डर लाग्छ, खानु पर्यो बेलुका बेलुका घर। अनि आमाले सोचिन होला, दिउँसो त खाना नि के अरे बेसार दलेर विरोध गर्दै थिइस् त, अहिले त फेरि बेसार पानी चाहियो आमा भन्छस् भन्दा रोगसँग त होस गर्नु पर्यो नि त आमा। प्रचण्डजी तपाईँ सूर्य चिन्हबाट एकपल्ट चुनाव लड्नु भएको छ, एकपल्ट लड्नु भएको छ सूर्य चिन्हबाट। अनि सूर्य चिन्ह कहिलेबाट तपाईँको भयो? सूर्य चिन्ह लगेर निर्वाचन आयोगमा 30 वर्ष अगाडि दर्ता गर्ने मान्छे म अध्यक्ष छँदैछु, मेरो भएन। अनि प्रचण्डजीको हाम्रा छिमेकीहरूसँगको सम्बन्ध सुमधुर बनाउन चाहन्छौँ, समानताका आधारमा सुमधुर बनाउन चाहन्छौँ, घाक्र्याक्क घुँडा टेकेर होइन, लम्पसार गरेर होइन, डल्ला गर्ने हुने।
हामी मण्डलकर्मी होइन, मानवाधिकार कर्मी हो। मानवाधिकारका लागि काम गर्छौँ, मानवीय जीवनका लागि काम गर्छौँ र मानवको जीवनमा सकारात्मक परिवर्तन ल्याउनका लागि काम गर्छौँ। यो कुरा हामीले केही वर्ष यता व्यवहारमा देखाएका छौँ। आज मैले त्यो सब स्टेसनको उद्घाटन गर्दै भनेको थिएँ। 111 वर्ष अघि फर्पिङबाट चन्द्रज्योतिका नाममा, चन्द्र शमशेरको समयमा भएको हुनाले चन्द्रज्योति भयो। चन्द्रज्योतिका नाममा विद्युत निकालियो फर्पिङबाट 111 वर्षपछि, अथवा यो 1967 सालमा निकाल्यो, 66 साल, 111 वर्ष अघि। र 6 वर्ष अगाडिसम्म नेपालमा 300 मेगावाट पनि निस्केको थियो। 105 वर्षमा हामीले साउथ एसियाको सबभन्दा पहिले बिजुली निकाल्ने नेपाल। 105 वर्षमा कति भन्दा 3 मेगावाट निकाले हुँदो वर्ष के गरेर बस्यो? मैले प्रधानमन्त्री भएको 1 हप्तामा घोषणा गरेँ, जबकि 18 घण्टा दिनको लोड सेडिङ थियो। मैले घोषणा गरेँ कि अब यो तिहारमा त, दसैँको कार्यक्रममा मैले घोषणा गरेँ, यो वर्षको तिहारमा त लोड सेडिङ हटाउन सकिँदैन। अर्को तिहार अँध्यारो तिहार हुने छैन, तपाईँहरूले अँध्यारो तिहार मान्नुपर्ने छैन, मैले घोषणा गरेँ। र अर्को तिहारका लागि त्यस्तो गर्न नपरोस् भनेर भारतबाट बिजुली किन्नेदेखि लिएर दिल्लीबाट मैले, मोदीजी र मैले मुजफ्फरपुर ढल्केबरको सब स्टेसन निर्माणको ट्रान्समिसन लाइन निर्माणको उद्घाटन गरेको तपाईँहरूले याद गर्नुभयो। त्यो ट्रान्समिसन लाइन, त्यसलाई हामीले एउटा भव्य सब स्टेसनबाट अब हजारौँ मेगावाट बोक्न सक्ने त्यस स्थितिमा पुर्याएका छौँ। त्यसपछि म 74 साल फागुन 3 गते प्रधानमन्त्री भएँ। 75 साल जेठमा लोड सेडिङको अन्त्य घोषणा गरियो। लोड सेडिङ छैन। अहिले पनि केही मान्छेहरूलाई सरकार असफल भयो भन्नका लागि इलेक्ट्रोनिक कुरा हो, कहिले कहिले झ्याप्प बत्ती गयो भने थुप्रै कुरा सुधार गर्नुपर्नेछ। ट्रान्सफर्मरहरू त्यस्तै छन्, तार त्यस्तै छ, त्यो सबै कुरा फेरबदल गर्नुपर्नेछ। यो फेरबदल यति कुरामा गर्नुपर्ने रहेछ नि, बाटाका छेउमा हिँडो, लट्ठै पछि गुजुल्टिएको, के साह्रो गुजुल्टिएको टेलिफोनको तार, अचम्म लाग्छ, अलिअलि गुजुल्टिया हो र भनेर। त्यस्तै गुजुल्टिया छ, त्यसलाई भूमिगत बनाउनु छ, त्यो काम भइरहेको छ अहिले। तपाईँहरूलाई पक्कै थाहा छ, इन्जिनियर साहबहरूलाई थाहा हुने। एक ठाउँमा मात्रै होइन, हामी हरेक ठाउँमा काम गरिरहेका छौँ। म 74 साल फागुन 3 गते प्रधानमन्त्री भएपछि यता कतिवटा पुल बने, सडक पुल, मैले भन्नु पर्दैन, तपाईँहरू जान्नुहुन्छ। तपाईँहरूसँग छलफल भयो भने कतिवटा जोडङ्गे पुल बने, कतिवटा होइन, कति सय जोडङ्गे पुल बने, कति सय सडक पुल बने, पक्की पुल 100 भन्दा बढी। कति झोलुङ्गे पुलबाट तुइन विस्थापन गरियो। मैले घोषणा गरेँ, एन्ड अफ तुइन एरा, तुइन एराको अन्त्य भयो। मामुली कुरा जस्तो लाग्छ, तर तुइन तर्दा तर्दै झरेर जो मर्छ, अङ्गभङ्ग हुन्छ, परिवारको सदस्य मर्छ, वा घाइते हुन्छ, वा बालबच्चाहरू मर्छन्, पीडा कस्तो हुन्छ त्यो उनीहरूलाई थाहा हुन्छ।
तुइलले चेपेर औँला जसको काटिन्छ र झर्छ वा पिर्सिएर काम नलाग्ने हुन्छ त्यो पीडा उनीहरूलाई थाहा छ। तुइन सजिलो कुरा होइन, खतरा रहित कुरा होइन, अत्यन्तै जोखिमयुक्त र अत्यन्तै अप्ठ्यारो कुरा, कठिन कुरा। त्यसकारण त्यसलाई हटाउनै पर्थ्यो। मैले पहिलोपल्ट प्रधानमन्त्री हुँदा त्यो भने नयाँ भिजन अगाडि ल्याइयो। नेपालमा रेल सम्भव छ। अहिले त रघुवीर महाशेठजीका समयमा किनेर रेलहरू आइसकेका छ। अब कुनै दिन हामी गएर उद्घाटन गर्छौँ त्यसको। बर्दिवाससम्म रेल आउँछ। हामी पूर्व पश्चिम रेलवे त्यसको तयारी गरिराखेका छौँ। ढिलो होला अलिकति, तर पनि अब रेलवे त भन्ने भयो। किनभने रेलवेको एलाइनमेन्ट हामीले तोकिसक्यौँ। अब त्यहाँको मुआवजा दिइसक्यौँ, राइट अफ द वे त्यो क्लियर गरिसक्यौँ हामीले। त्यसकारण रेल त अब बन्छ। भारतमा म चाहिँ रक्सौल काठमाडौँ रेल ल्याउने भने कहिले कहिले भारतसँग के कुरामा फेरि ठ्याकठुक परिहाल्छ। त्यसले गर्दा अलिकति काम कहिले कहिले ढिलो पनि हुन्छ। तर अहिले फेरि ठिकै छ, अब राम्ररी गएको छ। राम्ररी जानुपर्छ। छिमेकीहरूका बिचमा राम्रो सम्बन्ध हुनुपर्छ। हामी देशको अहित नहुने गरी, देशलाई घुँडा नटेकाइकन, देशको हित हुने गरी हाम्रा छिमेकीहरूसँगको सम्बन्ध सुमधुर बनाउन चाहन्छौँ। समानताका आधारमा सुमधुर बनाउन चाहन्छौँ, घाक्र्याक्क घुँडा टेकेर होइन, लम्पसार गरेर होइन, सोभरेन इक्वालिटीका साथ हामी हाम्रो सार्वभौम सत्ताको रक्षा गर्छौँ। हाम्रो स्वाधीनताको वास्तविक अर्थमा प्रयोग गर्छौँ। चीनतिरबाट बाटो खुल्यो, ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट खुल्यो। म पहिलोपल्ट प्रधानमन्त्री भएका बेला मैले खोलिसकेँ। अब नेपाल ल्यान्डलक मात्रै रहेन, ल्यान्डलिङ्क जस्तो। त्यसकारण नेपाल एक तह माथि उक्लियो। एक देश बेष्टितबाट अब ल्यान्डलिङ्कको स्थितिमा त्यस स्थितिलाई कसैले पनि फेर्न सक्दैन। उत्तरी क्षेत्रको, उत्तरी भेगको जनजीवन कष्टप्रद थियो। बाटाघाटाले जोडियो र चीनतिरका नाकाहरू खोलिए। त्यसले उत्तरतर्फको जनजीवन सहज बनेको छ। उत्तरतर्फ हामीले पनि सामान पुर्याउनु पर्यो भने चीनको हाइवे प्रयोग गर्न पाउने त्यो सहमति हामीले गरेका छौँ र उत्तरको हाइवे, चीनको हाइवे पनि प्रयोग गरेर हामी ती नाकाहरूबाट सामानहरू, हाम्रै सामान पनि ती नाकाहरूबाट भित्र पसाउन सक्छौँ सजिलो गरी। भारतसँग हामीले जलमार्गको एग्रिमेन्ट गरेका छौँ। बङ्गलादेशसँग विद्युत बेच्ने, बङ्गलादेशले 9000 मेगावाटसम्म किन्छु भनेको छ। हामी त्यसको तयारीमा लागिरहेका छौँ। हामी ट्रान्समिसन लाइन बिर्ता मोडतिरबाट सोझो गरी, यो गोरखपुरको लाइन भनेको युपी, बिहार र दिल्लीको लागि हो। यो बङ्गलादेशलाई बेच्न होइन। यहाँबाट टाढा पर्छ, व्हिलिङ चार्जमै हाम्रो चाहिँ बिजुलीको पैसा सारा जान्छ। त्यो हामी गर्दैनौँ। त्यस कारण उतैबाट हामी चाहिँ ट्रान्समिसन लाइन बनाउँछौँ र हाम्रा विद्युत उत्पादन हुनसँगै हामीले त्यसको प्रबन्ध पनि गर्छौँ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको सम्पन्नताको नजिक छ। कसले भनिदिएछ फेरि केपी ओलीले धरारा बनायो भनेर पनि? न भीमसेन थापाले बनायो न केपी ओलीले बनायो। बनाउने त इन्जिनियर नै होला, बनाउने त सिकर्मी डकर्मी नै होला, मजदुर नै होला, श्रमिकहरू नै होला। बडो ज्ञानको कुरा गरे एकजना नेताले। तर मैले शिलान्यास गरेर छोडेको, भत्किएको, बिग्रिएको, सुकेको, नासिएको
गोपालेश्वर मन्दिर, रानी पोखरी, शिलान्यास गरेर छोडेको इँटा यसो गरेर हेर्दाखेरि त हरियो ढुसी परिरहेको, केही छैन। फेरि आएर बनाउन थाल्दा फेरि मैले बनाएँ भन्नु होला, फेरि आएर बनाउन थालेपछि त अहिले त तयार भयो। मै बनाउँछु धरहरा भन्ने एउटा नेपाली जनताको राष्ट्रिय अभियान सुरु गर्न खोजेँ। 35-37 करोड रुपियाँ त तयार पनि भएको थियो, उठेको पनि थियो। त्यो क्याम्पेन अगाडि लान यति पैसा नेपाली जनताले उठाएर खर्च गर्न सक्छ। नेपाली जनताले धरहरा जनताको खल्तीको 1 रुपियाँ, 2 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ, 1000 रुपियाँ, लाख रुपियाँ जति जति सक्छ मान्छेले। करोडौँ दिन नसक्ने छैनन् मान्छेहरू, करोडौँ दिन सक्ने मान्छेहरू दर्जनौँ होइन सैकडौँ छन् नेपालमा। त्यो गर्न सकिन्थ्यो। मै बनाउँछु मेरो धरहरा। हरेक नागरिकले आफ्नो कर्तव्य ठानेर त्यो गर्न सक्थ्यो। सरकारी खर्च बाहेक पनि जान सकिन्थ्यो। एउटा क्याम्पेन के लान खोजेको थिएँ, त्यो क्याम्पेन म हटेँ, बताएर आयो बताएर। फेरि फर्किएर म प्रधानमन्त्री भएर म बनाउँछु मेरो धरहराको हालत हेर्न गएको बेहाल छ। मैले केही भन्नु पर्ला जस्तो लाग्दैन। धरहरा बन्दैछ, बनिसक्नु लाग्यो, यहाँहरूलाई थाहा छ। हरियो प्लास्टिकले बेरेको भए पनि, कपडाले बेरेको भए पनि बाहिरबाट पनि तपाईँहरू देखिराख्नुपर्छ। ती काम गर्ने इन्जिनियरहरू, त्यहाँ सम्बन्धित इन्जिनियरहरूले त त्यो भित्रैबाट पनि हेर्नुभएको होला। अरू ठाउँका पुनर्निर्माणहरू तपाईँहरूले हेर्नुभएको छ। 7 लाख हामीले आवास गृहहरू पुनर्निर्माण गरेर हस्तान्तरण गरेका छौँ जनतालाई। यी सबै कुरा मैले भनिरहनु पर्ने जस्तो लाग्दैन। हामीले नयाँ नयाँ भिजनका साथ सामाजिक सुरक्षाको प्रबन्धको सन्दर्भमा थुप्रै नयाँ कामहरू गर्यौँ। ज्येष्ठ नागरिकहरूको सम्बन्धमा एकातिर गत वर्ष हामीले 3000 पुर्याएको होइन, 1000 थपेको होइन, फेरि ज्येष्ठ नागरिक भत्ता त्यो थप्यौँ हामीले। र अर्कोतिर ज्येष्ठ नागरिकहरूका लागि 1 लाखसम्मको ज्येष्ठ नागरिक स्वास्थ्य बिमा पनि गर्यौँ। बिमा खोल्न पनि आफूले खर्च गर्नु पर्दैन, त्यो ब्याङ्कले नै, सरकारले नै त्यो पैसा तिर्छ। त्यसकारण त्यो ब्याङ्क खाता पनि केही गर्नु पर्दैन, त्यो सरकारले गरिदिन्छ। सरकारी कर्मचारीहरू 30,000 कर्मचारीहरूको सामाजिक सुरक्षाको दायरामा ल्याउने भनेर हामीले भर्खरै घोषणा गर्यौँ। यस्ता कति काम भएका छन्। पाइले पछि यता फर्केर हेरे पनि, यता फर्केर हेरे पनि, अगाडि हेरे पनि, जता हेरे पनि नयाँ नयाँ कामहरूको एउटा नयाँ नयाँ सिलसिला अगाडि बढेको छ। एकै दिन कमसेकम 396 गर्छौँ भनेका थियौँ हामीले, केही प्राविधिक कारणले पुगेन। एकै दिन कमसेकम 309वटा हस्पिटल त हामीले शिलान्यास गऱ्यौँ नि देशभरि। सायद विश्वका ठुला ठुला देशहरूमा पनि यस्तो रेकर्ड छैन होला कि एकै दिन 309वटा हस्पिटलको शिलान्यास भएको होस्। कमै हो। हामी पछाडि परेका छौँ, तर हामी जनताप्रति उत्तरदायी छौँ। त्यसकारण कोभिड-19 को सम्बन्धमा विश्वव्यापी महामारीको रूपमा आयो। मैले सुरुदेखि भने कि हाम्रोमा त्यत्रो ठुलो क्षति हुन दिने छैन, ठुलो क्षति हुन पाउने छैन। हाम्रो भान्सा आफै औषधालय जस्तो छ। हाम्रो भान्सामा जे तयार हुन्छ, हामी जे खान्छौँ त्यो रोग प्रतिरोधात्मक छ। मैले उदाहरणका लागि बेसार भने, बेसार पानी पिउनुपर्छ। विरोध गर्नेहरू एक झन्डा निस्कियो। रोगसँग डर लाग्दो रहेछ। बेलुका बेलुका बेसार पानी खान्छ, दिउँसो बेसार गरेर नखाऊ भने रोगसँग डर लाग्छ, खानु पर्यो बेलुका बेलुका घर। अनि आमाले सोचिन होला, दिउँसो त खरानी के अरे बेसार दलेर विरोध गर्दै थिइस् त, अहिले त फेरि बेसार पानी चाहियो आमा भन्छस् भन्दा रोगसँग त होस गर्नु पर्यो नि त आमा। जे होस्
हाम्रो भाग छ। हामीले प्रयोग गर्ने मसला जिरा, मरिच, प्याज, लसुन, अदुवा, टिमुर, बेसार, यी सबै चिज औषधि भएछ। यिनमा प्रतिरोध क्षमता छ। त्यसकारण नेपालीलाई अलिक कम सर्छ, सर्यो भने पनि निको हुने दर बढी हुन्छ, किनभने प्रतिरोध क्षमता नेपालीमा बढी छ भनेर मैले भने। धेरैले उडाए, अप्रमाणित कुरा भने। अहिले तथ्यहरूले देखायो यो गरिब देशको कोभिड-19 को कारणले हुने मृत्युदर अन्यत्रको भन्दा कम छ, धेरैभन्दा कम छ। 0.7% होला। अन्यत्र 2-3-4% पुगेको छ। हाम्रोमा त्यो पुग्दैन। अब हामीले कोभिडको खोप सुरु गरिसकेका छौँ। कोभिडको खोप अर्काले दिएर भगवान् पेसा खोजेर ल्याएर भए पनि छोराछोरी भोकै त राखेन नि त। भयो पेसा नै खोजेर ल्यायो होला, तर छोराछोरी भोकै राखेन, आमाबाउ भोकै राखेन। फ्रन्ट लाइनका सबभन्दा रिस्की जोनमा भएकाहरूलाई खोप सुरु गरियो। अरूलाई क्रमशः दिँदै जान्छ। खोप लगाउने क्षमता पनि हाम्रो लिमिटेड छ नि त। कुनै पनि देशले एकै दिनमा खोप लगाओस् त सबै नागरिकलाई सक्छ? कसैले पनि सक्दैन। वर्ष लाग्ने कुरा हो। यो 3 महिनाभित्र हामीले भनेका छौँ, 3 महिनाभित्र हामी फ्रन्ट लाइनमा काम गर्ने, रिस्की जोनमा काम गर्नेहरूलाई लगाइसक्छौँ। 3 महिनाभित्र। खोइ खोप नआइदिए हुन्थ्यो भन्ने लाग्छ है क्या कतिलाई? कहाँबाट आउँछ अब खोप भन्छ? जसले निर्माण गरेका छ तीबाट आउँछ। निर्माण गरेका छ पाए सिधै आउँछ, नपाए पैसा तिरेर आउँछ। तर आउँछ खोप, आउँछ खोप लगाइन्छ। जनताको जीवन हामीलाई सर्वाधिक प्यारो छ। हामीले यस्तै कुरा सुनेपछि मेरा साथीहरू हडबडाए, घबडाए, यो देश त बन्छ कि क्या हो? केपी ओलीकै पालामा उत्तरतिरको नाका पनि खुल्यो, ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट पनि भयो, नदीका बाटोबाट पनि जहाज बन्छ। जहाज के भनेको थियो? उत्साही युवाहरूले गण्डकीमा चलाउन थाले, कोशीमा चलाउन थालिसके। मान्छेलाई भिजन दिएपछि त गर्दा रहेछ नि आफै आफै। अहिलेको कृषि क्षेत्रमा मोडर्नाइजेसनको एउटा लहर चलेको छ। मैले हाम्रा उद्यमी व्यवसायीहरूलाई भनेको छु, तपाईँहरू बाहिर तयार भएका सामानहरू ल्याएर यहाँ बेच्ने मात्रै काम नगर्नुहोस्। यो कुनै व्यापार होइन। यहाँ उत्पादनमूलक उद्योगहरू खोल्नुहोस्, रोजगारीका अवसर सिर्जना गर्ने उद्योगहरू खोल्नुहोस्, उत्पादनमूलक उद्योगहरू खोल्नुहोस्, निर्यातमूलक उद्योगहरू खोल्नुहोस्। सरकारले तपाईँहरूलाई पुराका पुरा सहयोग गर्छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु। अघि भर्खर पनि मैले त्यहाँ पनि बोल्दाखेरि भने यो इनर्जी ड्रिङ्क्स, रियल ड्रिङ्क्स, रियल जुस, रियल म्याङ्गो, रियल लिची, रियल एप्पल, रियल के, रियल गवा, यो सबै केमिकल फ्लेभरको कुरा। यी जुसहरूले त्यो जे भनेको छ रियल लिची जुस, लिचीको बोट पनि देखाएको छ, पात पनि देखाएको छैन। त्यो केमिकल फ्लेभर मात्रै हो। त्यसकारण जुस फ्याक्ट्री हामी बनाउँ न हाम्रोमा। लिची लगाउँ, म्याङ्गो लगाउँ, बदाम लगाउँ, पाइनएप्पल लगाउँ, फ्याक्ट्री बनाऊँ, हाम्रोमा बनाऊँ, ओरिजिनल सही जुस बनाऊँ, फ्लेभर होइन। त्यसकारण इम्पोर्टेड जुस हानिकारक छ स्वास्थ्यका लागि। कृपया
व्यापारीले ल्याउन चाहनुहुन्छ भने बिक्न छोडेपछि ल्याउनुहुन्न, नखाऊ। नकली जुस खाएर पैसा किन बेकार तिर्ने? एकपल्ट रामदेवले कोका कोलाको विरुद्धमा एउटा अभियान चलाए। म त्यस्तो अभियान चलाइरहनु पर्ने आवश्यकता ठान्दिनँ, तर तीभन्दा सुगर केही नहुने सट्टा आफ्नो पानी खाए हुन्छ नि। आफ्नो पानी कति मिठो हुन्छ। त्यसकारण हामीलाई देशभक्ति भनेको नारामा होइन, भाषणमा होइन, पाइला पाइला हुन्छ। देशभक्ति पाइला पाइलामा हुन्छ, व्यवहारमा हुन्छ, हाम्रा क्रियाकलापमा हुन्छ, दैनिक जीवनमा हुन्छ देशभक्ति। त्यसकारण म देशभक्तिपूर्ण व्यवहार गरौँ भन्ने आग्रह गर्न चाहन्छु। भारतले रिफाइन्ड नुन, जसलाई अङ्ग्रेजी नुन भन्यो, रिफाइन्ड नुन इन्डियामा थिएन त्यसबेला। तर समुद्रको पानीबाट बाफ उडाइदिएपछि बाँकी रहेको त नुन हुन्छ। त्यो रिफाइन गर्न नसके पनि इन्डियन नमक, अपना नमक खाओ भनेर उनले अभियान चलाए। पछि त्यसलाई छिटै रिफाइन गर्नु त गाह्रो भएन। अङ्ग्रेजी नुन बहिष्कार त्यो गरे उनले। गान्धीले चर्खा किन चलाए? उनले चर्खा काटेर भारतको त्यत्रो पपुलेसनलाई डम्मै लत्ता कपडा सबै पुग्थ्यो र? त्यो त होइन नि। हामी आफू निर्माण गरौँ, आफू बनाऊँ, आफू धागो काटौँ, आफू चर्खा बनाऊँ, आफू तान लगाऊँ, आफू कपडा बनाऊँ भने हो नि। अहिले भारतमा फेसन भएको छ, दामी कपडा लाउनु पर्यो भने नेताजीले खादी लाउनुहुन्छ, गान्धी खादी। निकै महँगो पर्छ आजकल अरू कपडाहरू। कता लान खोजे गान्धीले, कता गयो बिचरा। सर्वसाधारणलाई सस्तो कपडा लगाउन दिन खोज्यो, राष्ट्रिय उत्पादन बढाउन खोज्यो। राष्ट्रिय उत्पादन त हो, तर गरिबले छुनै सक्दैन। इन्डियाको कुनै गरिबले गान्धी खादी लगाएको देख्नुभएको छ? कहाँबाट पाए पो महँगो हुन्छ। यिनै कुराहरू सुनेपछि यी कुरा त सुन्दै थिए, सही राखेका थिए हाम्रा साथीहरूले, सही राखेका थिए। उत्तरबाट ट्रान्सपोर्ट ट्रान्जिट एग्रिमेन्ट गरेपछि, नाकाहरू खोलेपछि एकपल्ट सही नसक्नु भएर उहाँहरूले दाम्लो चुडाउनु भएकै हो। प्रचण्ड, माधव आदि इत्यादिले दाम्लो चुडाएर मलाई प्रधानमन्त्रीबाट हटाएको। मैले भने झ्यालबाट होइन, जस्केलाबाट होइन, हामी हाइवेबाट मूल ढोकाबाट आउँछौँ। मैले त्यति बेला बोल्ने क्रममा भनेको थिएँ, दिस इज नट द एन्ड अफ टाइम, and the process is continuous. Process is continuing. And we are here, don't forget it. We are here. मैले त्यो भनेको थिएँ, तिमीहरूले हामीलाई रोक्न सक्ने छैनौ। हामी इतिहास टुङ्गिएको छैन, प्रक्रियामा छ। हामी फेरि आँधी तुफान भएर मूल सडकबाट, मूल ढोकाबाट सिंहदरबार पस्छौँ भनेर मैले भनेको थिएँ। रोक्न सकेन फेरि। ताल तरिका के गर्नु पर्यो, के गर्नु पर्यो, के मिलाउनु पर्यो, के मिलाउनु पर्यो, के बोक्नु पर्यो, के बोक्नु पर्यो। कहिले कहिले अलिक हल्का हुँदा खोलाले बगाउन आँटो भने भारी बोकेर पनि तौल बढाएर बगाउन नसक्ने बन्नुपर्ने हो कि के भारी हावाले उडाउन ढाल्नै खोज्यो भने त ढाकेरमा ढुङ्गा हालेर पनि अडेको पर्छ। सबै गरियो। यी देशभक्तिका कुरा, यी विकासका कुरा, यी जनपक्षीय कुरा, सडक बालबालिका रहन दिन्न,
सहयोगापेक्षी सडक मानक रहन दिन्न। यी कुराहरू उहाँहरू सहनुभयो बिचराहरूले, सहीकै हो त्यो। देश विकास गर्छु भनेको पनि सहनुभयो। देशभक्तिका कुराहरू, भावनाहरू पनि, व्यवहारहरू पनि सुन्नुभयो, सहनुभयो। अति भएपछि के गर्नु त? अब नक्सै छापेपछि, लिम्पियाधुरा लिपुलेक कालापानी नै सामेल गरेपछि उहाँहरूले सहन सक्नु भएन। बुर्खहरूले सही नसक्नु उहाँहरूलाई। पहिले त सहँदै हुनुहुन्थ्यो। नक्सै छापेपछि त्यो पनि संविधान संशोधन गरेर कस्तो अप्ठ्यारो उहाँहरूलाई भने सबैले सर्वसम्मतिले कुनै विषयमा संसद सर्वसम्मत नभएको ठाउँमा संविधान संशोधन, लिपुलेक लिम्पियाधुरा लिपुलेक र कालापानीको नक्सा पास गर्ने, संविधानको अनुसूचीबाट नक्सा सच्याउने र हाम्रो भूभाग समेत सामेल गरेको नक्सा संविधानमा पनि त्यो अंकित गरिने भनेपछि कसको के आदेश आयो त्यो उहाँहरू जान्नु होला। तर उहाँहरू त्यति बेलैदेखि प्रक्क उफ्रिन थाल्नु। त्यति बेलैदेखि धामी उफ्रिने, टेलिभिजनमा गएर उफ्रिने, अन्यत्र गएर उफ्रिने, सडकमा गएर उफ्रिने, हेर्लास चाख्लास पख्लास धुमै गर्नु गर्दै धेरै लामो समयसम्म हामीले तानेर ल्यायौँ। अस्ति केन्द्रीय कमिटीको बैठक बोलाइयो, उहाँहरू आउनु भएन। अघि भनिहाल्नु हो राय मान्छेले, केन्द्रीय कमिटीको बैठकमा आउनु भएन। साथीहरू कता जानुभएछ? हामी यहाँ छौँ भनेर निर्वाचन आयोगबाट थाहा पाइयो पार्टी हामीलाई चाहियो, सूर्य चिन्ह हामीलाई चाहियो, यो चाहियो। मैले भने प्रचण्डजी तपाईँ सूर्य चिन्हबाट एकपल्ट चुनाव लड्नु भएको छ, एकपल्ट लड्नु भएको छ सूर्य चिन्हबाट। अनि सूर्य चिन्ह कहिलेबाट तपाईँको भयो? सूर्य चिन्ह लगेर निर्वाचन आयोगमा 30 वर्ष अगाडि दर्ता गर्ने मान्छे म अध्यक्ष छँदैछु, मेरो भएन। अनि प्रचण्डजीको हामी भाडाको घरमा बसेका छौँ, कार्यालय भाडाको घरमा। उहाँहरूले आफूलाई अलग भएको घोषणा गर्नु। मैले भने तपाईँको पेरिस डाँडा त किनेको आफ्नो नम्बरी जग्गा, नम्बरी घर छ नि त, त्यहीँ जानुहोस् दाबी छ। हामी भाडाका घरमा बसेका छौँ, अर्काको घरमा भाडा तिरेर बसेका छौँ। के किचकिच गर्न आइरहेको आफ्नो मजा। जो साथीभाइ अल्मल्याएका थिए, हिजो पीडा दिएका थिए, हिजो धोका दिएका थिए, हिजो भन्छ युद्ध क्रान्ति हुन्छ, एकदम जनवाद आउँछ, त्याग गर्नुपर्छ। मान्छेले ज्यान त्यागे, अङ्ग त्यागे, छातीमा गोली लिएका छन्, अङ्गमा गोली लिएका छन्, शरीरमा गोली लिएका छन्, अङ्ग भङ्ग भएका छन्। ती मान्छे कहाँ छ? अनि मैले यो प्रश्न गरेको, एउटा मान्छेले हो तिनीहरूकै भुलको, लडाकुका लागि आँसु बगाउनु पर्दैन भनेछ। तिमीहरूले बगायो त मैले बगाउनु परेन? तिमीहरूले त वास्ता त गरेन। कोही ड्र्यागन फ्रुट फलाउन कुद्या छ, कोही के गर्न कुद्या छ। साथीहरू पोलिटिक्सबाट विरोध भएका छन्। किन विरोध भए? लड्न आफूलाई लगायो। अस्ति एउटा भाषण सुनेको रमाइलो लाग्यो। के बेहुलीका छोराछोरी छैनन्? मेरो गल्ती हो त, मेरो गल्ती हो त। होइन होइन, मेरा छोरीहरू छन्, मेरो गल्ती हो त। होइन होइन, छोरी भएपछि ज्वाइँ हुने भए मेरो गल्ती हो त।
ज्वाइँ भएपछि नाति नातिना भने भए मेरो गल्ती हो त। तिनका लागि अलिकति बन्दोबस्त बाउ भएपछि गरिदिनु परेन, मेरो गल्ती हो त। मैले छोरीलाई माया गर्नुहोस् भनेको छु, ज्वाइँलाई माया गर्नुहोस् भनेको छु, नाति नातिनीलाई माया गर्नुहोस् भनेको छु, तर आफ्ना छोराछोरी अरूका छोराछोरी चाहिँ ढुङ्गा माटो उनीहरूलाई चाहिँ प्रयोग गर्ने फाल्दिने। अरूका छोराछोरीको बन्दोबस्त आफ्ना छोरीको जस्तो हुनुपर्छ पर्दैन। मैले तपाईँहरूलाई कार्यकर्ता भनेर हिँडाउँछु भने मेरो छोराको जति बन्दोबस्त, मेरो छोरालाई जति प्राथमिकता मैले तपाईँहरूलाई पनि दिन सक्नुपर्छ, अनि मात्रै मान्यता। केपी ओलीका छोराछोरी छैनन् अनि बा भन्नेहरूलाई ल्याएर पोस्ट छ। मैले देशभरिका छोराछोरीहरूलाई पोस्ट नै खोजेको, देशभरिका छोराछोरीहरूलाई माया गर्नै खोजेको, पोस्ट नै खोजेको, तिनीहरूलाई पढाउनै खोजेको, तिनीहरूलाई योग्य सक्षम अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्ने सक्षम नागरिक बनाउनै खोजेको। अनि मेरो गल्ती हो त। छोराछोरी हुनु गल्ती होइन, ज्वाइँ हुनु गल्ती होइन, नाति नातिना हुनु गल्ती होइन, तर युद्ध गरिन्जेल अर्काका छोराछोरी, युद्ध लडिन्जेल अर्काका छोराछोरी, युद्ध सकिएपछि आफ्ना छोराछोरी गल्ती हो त। त्यो गल्ती नै हो, गल्ती नै हो। त्यसो गर्न मिल्दैन। त्यस कारण हेर्नुपर्छ। अब तपाईँहरू हाँस्नुभयो, भरे मलाई भोलिको भाषणमा उनीहरूले जक्कर भन्ने सब मान्छे हँसाउँछ। नेपाली जनता सारालाई हँसाउने भयो यसले। उनीहरूलाई पिर केमा छ भने मैले सारा नेपाली जनता हँसाउँछु, सारालाई खुसी पार्ने, त्यसमा पिर छ। यिनीहरूसँग सेन्स अफ ह्युमर पनि छैन। एउटा स्ट्याचुको अगाडि गएर प्रार्थना गर्नुहोस्, तुमेव माता च पिता तुमेव। त्यो साली खोज गराउँदैन। भाइ सुनिनुहोस् कि क्या हो तैँले यत्रो भजन गाएको पनि, त्यो अँध्यारो मुखमै लाग्दैन। निर्जीव त्यस्तो हुन्छ, सजीव त सजीव ढङ्गले प्रस्तुत हुन्छ। सजीव ढङ्ग हामी जीवित मान्छे, हामीसँग सुखहरू छन्, दुःखहरू छन्, खुसीहरू छन्, अप्ठ्याराहरू छन्, सजिलाहरू छन्। हामी समाजलाई सजिलो समुन्नत समाज बनाउन चाहन्छौँ, खुसी समाज बनाउन चाहन्छौँ। अनि यी दुई चारजना मान्छेहरू पार्टी जस्तो चलेको थियो। पार्टीको तमासा तपाईँहरूले देख्नु भएन? कस्तो थियो पार्टी? दुनियाँमा कुनै पार्टी एक महिना अगाडिसम्म हाम्रो पार्टी जस्तो तपाईँहरूले दुनियाँमा कुनै पार्टी देख्नुभयो? आफ्नै सरकारको धज्जी उडाएको छ, आफ्नै सरकारको। पार्लियामेन्टमा विपक्षीहरू उठ्न खोज्छन्, बोल्न खोज्छन् अनि भन्छन् खोइ के भन्ने, हामी त सबै सत्ता पक्षले नै हाम्रो भनिन्छ। सरकारको आलोचना गरौँ भने त्यत्रो आलोचना हामी गर्नै सक्दैनौँ, त्यति आलोचना सत्ता पक्षले गरेको छ, के गर्ने? अब माधवजी नै भएपछि हामी किन बोल्नु पर्यो र भन्छ। पार्टी त्यस्तो हुन्छ, संसदीय दल त्यस्तो हुन्छ। म अमेरिका भ्रमणमा गएको थिएँ। कम्युनिस्ट पार्टीको 2/3 झन्डैको सरकार छ। कम्युनिस्ट पार्टीको नेतृत्वमा कम्युनिस्ट पार्टीको सरकार छ। त्यसबेला सफलतापूर्वक सरकार
राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा अगाडि बढेको छ। त्यस्तो अवस्थामा एउटा नेता संसदको रोस्टरमा गएर भन्छ लौ न देश डुब्ने लागो, कोही आऊ देश बचाऊ, लौ न देश डुब्ने लागो, माझी दाई डुङ्गा डुब्ने लागो, लौ न आऊ पार लगाऊ। कोही सडकमा भन्छन् केही निक्लिएर को आऊ देश बचाऊ भनेर भन्छन्। कोही 2/3 झन्डैको आफ्नै सरकार छ, त्यस सरकारका विरुद्ध के भन्छन् लौ न कोही आऊ देश बचाऊ। कम्युनिस्ट पार्टीको नेतृत्वमा झन्डै 2/3 को सरकार हुँदा देश बचाउन कसलाई बोलाएको, बोलाएको कसलाई उहाँले खुलस्त भन्नु पर्यो। कसलाई आमन्त्रण गर्न खोज्नुभएको उहाँले सक्नुहुन्न। देशभित्रकालाई हो भने पनि सक्नुहुन्न, देश बाहिरकालाई हो भने पनि सक्नुहुन्न। नेपाली जनता त्यति सचेत भएको छ। अहिले राष्ट्रवादी मयूरको प्वाख लगाएर मयूर भएको स्वाङ पारेर नाच्न खोज्दै हुन्छ। मयूर नाचेको कि के हल्लिएको थाहा हुँदैन। त्यो नेपाली जनताले चिनिसकेका छ। म लामो समय नल्याउँ, अहिले लामो समय गइसक्यो। चुनाव संविधानसम्म ढङ्गले घोषणा गरिएको छ। प्रतिनिधि सभा चल्नै नसकेपछि, प्रतिनिधि सभा मार्फत अस्थिरता ल्याउन खोजेपछि, आफ्नो 2/3लाई भत्काउन खोजेपछि, 2/3 त रहने थिएन, उहाँले भत्काउन खोज्नुभयो। अविश्वासको प्रस्ताव भनेर केही मान्छेहरू 175 जना हामीसँग छ सांसद, त्यसमध्ये 67-68 जना भएपछि त पुग्छ। अविश्वास राख्ने, अस्थिरता सुरु गर्ने, प्रधानमन्त्रीका विरुद्ध, पार्टी अध्यक्षका विरुद्ध झुटा लान्छनाहरूको 19 पेज लामो एउटा अपराधको फेरिस्त आपराधिक योजनाका साथ प्रस्तुत गर्ने, ती कामहरू त उहाँले गरिसक्नुभयो। संसद चल्न दिने अवस्थामा हुनु न थियो। तपाईहरुले सुन्नु होला नि, संवैधानिक परिषदले संसदीय समितिमा प्रस्तुत गरेको प्रस्ताव सभामुखले आफ्नो लेटर प्याडमा लेखेर फिर्ता गरे अरे। सभामुखले कहिले यसो कानुन पढे पनि हुन्थ्यो, थाहा पाउनु पर्यो। जमाना रहेन क्या त्यो के लामालाई खाल्टो खन्न लाएर मारेर गाडे जस्तो होइन अहिलेको समय। मन पनि चल्दैन, जथाभावी चल्दैन, कानुनको राज हुनुपर्छ। सचिवालय मार्फत समितिमा जान्छ, समिति मार्फत सचिवालयमा, सचिवालयसँग पत्राचार हुन्छ। सभामुखले आफ्नो लेटर प्याडमा लेखेर अस्वीकार गरे भनेर हु इज सभामुख टु रिजेक्ट। समितिको अधिकारै छैन। अनि आफ्नो सीमा पनि थाहा नपाउने, आफ्नो पदको मर्यादा पनि थाहा नपाउने, सडकमै बस्छ उहाँले। संसद बसिरहेका छौँ त माइतीघर मण्डलमा अस्ति संसद सडकमै बस्छ। कानुनी राज छ यस देशमा भन्ने कुरा कति नबुझेको होला। सम्मानित सर्वोच्च अदालत शक्ति पृथकीकरणको सिद्धान्त अनुसार स्वतन्त्र छ फैसला गर्न। धम्काएको छ, सेटिङ बनाएको छ। केपी ओलीले न्यायाधीशहरू भेट्यो अरे, यति भयान्त र हावादारी कुरा गरेको छ। मलाई न्यायाधीशहरूको विवेकमाथि विश्वास छ। मैले न्यायाधीश भेटिरहनु पर्ने त्यो जरुरी पनि छैन। मैले संविधानसम्म ढङ्गले काम गरेको छु। मैले राजनीतिक हिसाबले देशको भविष्यलाई ख्यालमा राखेर विदेशीको इसारामा यस देशलाई चल्न दिने छैन। उहाँहरू जति कराउनुहोस्। नेपाली जनताका बिचमा म गएको छु। मैले नेपाली जनताको ताजा जनादेश चाहियो भनेको छु। अनि सभामुख
यस्ता सभामुखलाई अब यो ऊ आउँदैछ नि मनोनयनका दिनसम्मको सभामुख, त्यसपछि आएर देखाउनुहोस् न संसदमा। यस्ता नेताहरू सरकारलाई काम गर्न नदिने, विरोध मात्रै गर्ने, अब पार्लियामेन्टमा आएर देखाउनुहोस् न। फेरि पार्लियामेन्ट 7औं गएको छ, त्यही भएर माइतीको खण्डमा जनताका बिचमा जान किन साधन हो? 5 वर्ष चुनाव हुँदाखेरि संविधान च्यातिन्छ अरे, संविधान भङ्ग हुन्छ अरे, देशमा अस्थिरता भयानक सङ्कट आउँछ अरे। त्यसो भए त 1.5 वर्षपछि त महासङ्कट आउने रहेछ। चुनाव त आयो विघटन नगरे भए पनि 1.5 वर्षपछि त आउँथ्यो। चुनाव आउने बित्तिकै जब देशमा महासङ्कट आउँछ भने त यो त चुनाव नगर्ने प्रणाली उहाँहरूले खोज्या रहेछ। चुनाव हुन नहुने, प्रचण्डलाई बनाइदिउँ, त्यसपछि चुनाव नगरौँ, खाइरहनु। उहाँहरूको इन्साफ थियो। जनताका बिचमा ताजा जनादेशका लागि जाने कुरा लोकतन्त्रको मर्म हो। त्यो यत्तिकै गएको हो र म त प्रधानमन्त्री छँदै थिएँ नि, यत्तिकै गएको हो र। जब संसदलाई तमासा बनाइने हो, अस्थिरताको सिर्जना थलो बनाइन खोजियो तब, र सांसदहरू देख्नु भएन, मन परि बोलेका छन्, उफ्रिएका छन्, कुदेका छन्। विपक्षीले भन्दा बढी आफ्ना पार्टीकाले सरकारको विरोध गरेका छन्, काम गर्न नदिएका छन्। ऐन बनाएर पेश गरेको 3 वर्ष भइसक्यो, बनाउन दिँदैन। सरकार एक ठाउँबाट चल्दैन, खुमलटारका आदेशमा मन्त्रीहरू चल्छन्। त्यो स्थितिमा चल्छ सरकार। त्यसकारण मैले विघटन गरेर ताजा जनादेशका लागि जानु पर्थ्यो। यस देशका लागि, देशको सार्वभौमसत्ताका लागि, देशको स्वाधीनताका लागि, देशको विकासका लागि, संविधानको रक्षाका लागि, लोकतन्त्रको रक्षाका लागि, जनताको सर्वोच्चता कायम गर्नका लागि यी केही तथाकथित राजनीतिका खेलाडीहरूले राजनीतिलाई फोहोरी खेल बनाउन नदिएर जनताको सार्वभौमसत्ता जनताले प्रयोग गर्न पाउने ठाउँमा फेरि फर्काउनका लागि निर्वाचनको घोषणा गर्यो। संविधान सम्मत छ, निर्वाचन हुन्छ वैशाख 17 गते 78 सालको वैशाख है। 78 साल वैशाख 17 गते शुक्रबारका दिन पहिलो चरणको निर्वाचन हुन्छ। 78 साल वैशाख 27 गते सोमबारका दिन दोस्रो निर्वाचन हुन्छ, दोस्रो चरण। र हामी 3 वर्षसम्म हाम्रो पार्टी निष्क्रिय, गन्तव्यविहीन, हल नचल, कता जान्छ पार्टी थाहा छैन। त्यो स्थितिमा 3 वर्ष पार्टी रह्यो, तपाईँहरूलाई थाहा छ। गन्तव्य कता थाहा छैन। त्यस्तो अवस्था कता जाने हो, के गर्ने हो। 3 महिनामा टुङ्ग्याउने भनेको एकीकरणको प्रक्रिया 3 वर्षमा टुङ्गिँदैन। मसँगै अध्यक्ष हारेको मान्छे भोलिपल्टदेखि अध्यक्ष देऊ, अध्यक्ष देऊ, अध्यक्ष देऊ, अध्यक्ष देऊ। पहिले चुनाव हारेर प्रधानमन्त्री भएको त्यही सम्झेर हारेपछि संसदमा चुनाव हार्ने, त्यहाँबाट प्रधानमन्त्री हुन पाइन्छ भने अध्यक्ष हारेर अध्यक्ष हुन किन नपाउने? मेरो त यस्तो विचार लिने बानी परेको छ। यही ढङ्गले उहाँहरू खोज्नुहुन्छ। तपाईँहरू सबैले सुन्नुभएको होला, मैले महाधिवेशन तपाईँहरू अध्यक्ष लानुहोस् महाधिवेशनबाट, तर बिचमा होइन, महाधिवेशनसम्म सहयोग गर्नुहोस् अनि म छोडौँला। तर ठिक ढङ्गले काम गर्नुपर्छ, देशको पक्षमा काम गर्नुपर्छ, जनताको पक्षमा काम गर्नुपर्छ, विकासको पक्षमा काम गर्नुपर्छ। अब मेरा छोरी छन्, ज्वाइँ छन्, अब मेरो गल्ती भयो भनेर हुँदैन, त्यसरी हुँदैन। विकासका लागि काम गर्नुपर्छ, शान्ति सुव्यवस्थाका लागि काम गर्नुपर्छ, देश र जनतालाई शिरमा मनमा राखेर काम गर्नुपर्छ। चुनाव गरौँ, मैले छोडिदिन्छु भने छोड्थेँ पनि
अझ चुनाव मात्रै होइन, मैले त कतिसम्म भने चैतमा महाधिवेशन गरौँ, फागुनमा हुँदैन भने फागुनमै गरौँ, हुन्छ भने हुँदैन भने चैत वैशाखमा गरौँ, चुनावै गर्ने भने चुनावै गरौँ, म छोडिदिन्छु। अब सरकार खुइल्याएर त तपाईँहरू जनताका बिचमा के भन्न जानुहुन्छ त्यो थाहा छैन। के भन्न जानुहुन्छ? सरकार खुइल्याएर पूर्व पश्चिम राजमार्ग चौडा भयो, साँगुरो पारो भन्न जानुहुन्छ कि? लोड सेडिङ समाप्त भयो। म प्रधानमन्त्री हुँदा 18 घण्टा लोड सेडिङ थियो, लोड सेडिङ समाप्त भयो। यो नकली बत्ती बालिराखेको छ, यो सकली बत्ती होइन भन्न जानुहुन्छ। के भन्नुहुन्छ? के भन्ने? उहाँहरूलाई सङ्कट छ। हामी धौबारीबाट अब आइरन एन्ड स्टिल फ्याक्ट्री, त्यहाँबाट फलाम निकालेर विभिन्न प्रकारका फ्याक्ट्रीहरू सञ्चालन गर्छौँ, फलाम एक्सपोर्ट पनि गर्छौँ। दैनिकबाट हामी ओइलको रिसर्च गरिराखेका छौँ, ओइल हामी निकाल्न सक्छौँ र आफूलाई चाहिएको प्रयोग गर्छौँ र बेच्छौँ। अब हामी इलेक्ट्रिसिटीको अत्यधिक प्रयोगतर्फ, ग्यासभन्दा इलेक्ट्रिसिटी, डिजेलभन्दा इलेक्ट्रिसिटी, पेट्रोलभन्दा इलेक्ट्रिसिटी, त्यसतिर जाँदैछौँ। हामी इलेक्ट्रिसिटी उत्पादक हुनेछौँ, त्यस कारण हामी त्यो बाटोमा जाँदैछौँ। उहाँहरूसँग यस्तो कुनै भिजन छैन, केही पनि छैन। एकजना मन्त्रीका अति गफ भए, अति गफ, अचाकले महाविद्वान, लौ त विद्वान कृषि मन्त्रालय चलाएर हेरेर बस्दिएको, कृषि मन्त्रालय चलाउनु दिएको विद्वानको हविगत त्यहीँदेखि गफ गर्न जस्तो सजिलो हुँदैन रहेछ साथी हो भनेर स्ट्याटस लेख्यो। मन्त्रालय चलाउन भनेको कुरा गर्न जस्तो सजिलो हुँदैन रहेछ साथी हो भनेर लेखेँ। किन मलाई आएन भन्दाखेरि दिएको जवाब, ठिक हो, कुरा गर्न जस्तो सजिलो हुँदैन मित्र। ती मान्छे अहिले यो न्यु पारेर भागे, यसै पनि भाग्थे मन्त्रालय छोडेर भाग्थे, त्यो अर्को कुनै उपाय नै थियो।